जिताबरले जानी त्यो गरेको हो, नसामा गरेको भन्ने कुरा चाहिँ त्यो प्रतिवेदनबाट चाहिँ देखिन्छ होइन। नर्सले रक्सी खाएर त्यो नसा खाएर जाँदैन भन्ने चाहिँ मेरो मान्यता थियो त्यतिखेर होइन। विनयजीको कुरा गर्दा पनि इन्टरभ्यू दिनुभन्दा अगाडि पनि मैले रक्सी खाइसकेपछि इन्टरभ्यू दिँदा के होला, समाजले के भन्ला भन्ने सोच पनि उसँग अब आएन। जसरी हुन्छ खानु पर्यो। विनय जङ बस्नेतजीलाई चाहिँ हामीले जानी गरेको अपराध गर्यो अथवा नराम्रो दृष्टिकोणले हेर्ने भन्दा पनि त्यो चाहिँ एकदम समस्या रहेछ, रोगमा फस्यो होइन। पहिले पनि फस्या थियो, अहिले पनि फस्यो, विभिन्न कारणले रिल्याप्स भयो भन्ने हिसाबले चाहिँ हामीले उसलाई सहानुभूतिको आँखाले नै हेर्नुपर्छ। शारीरिक रोग लागेर हस्पिटल बसेको भए मान्छे भेट्न जान्थ्यो होला, र तपाईँ छिटो ठिक होस् भनेर मान्छेले कामना गर्थ्यो। मान्छेको हेर्ने दृष्टिकोण के हुन्थ्यो, पोजिटिभ हुन्थ्यो। शारीरिक रोग लाग्दा, अब मानसिक रोग लाग्दाखेरि चाहिँ हामीले किन नकारात्मक रूपमा हेर्नु? परिपक्व जस्तो देखिँदैन क्या, फोटो खिचाइ होइन, हिँडाइ, उनको सब गेटअप यी यावत कुराहरू हेर्दाखेरि चाहिँ उनको अलिकति टिनेजकै जस्तो हो कि पहिलेकै जस्तो स्वभाव देखिन्छ क्या। सपनालाई त ल्याएको विनयले नै हो वास्तवमा, अर्थ कुरा हो जसको मनमा पनि हुन्छ कि यो मानवीय स्वभाव के हो भन्दाखेरि नाम होस् होइन, प्रतिष्ठा होस्, सबैले चिन्हुन् भन्ने कुरा त कसलाई चाहना हो। उसले ल्याएको एकजना बहिनी एकाएक लाइटमा आउनेले पनि उसलाई चाहिँ कता काहीँ न काहीँ त्यस्तो एउटा चोट बढायो होला। चरेसको दुर्व्यसनी भन्दा पनि रक्सीको दुर्व्यसनी एकदमै के हो, रक्सी खाने मान्छेमा यो प्यानिक एट्याक, एन्जाइटी, डिप्रेसनको समस्या पनि धेरैमा चाहिँ के हुन्छ देखा परेको छ। मैले जाँड रक्सी खाएँ, एकदमै वाइल्ड हुने गरी खाएँ, एक दिन खाएँ, म दुर्व्यसनीमा फस्ने सम्भावना एकदमै कम हुन्छ। एकचोटि दुर्व्यसनमा फसेको मान्छेले अलिकति खायो भने पनि के हुन्छ, ढाँडो के हुन्छ, दुर्व्यसनमा फस्छ। त्यो इन्टरभ्यू दिँदा लाग्यो होला म त ठिकै छु त, यस्तै हो, म लागेको छैन, ठिकै छ भन्ने उहाँले सोच्नुभयो। तर उहाँको बोली सबै कुरा के थियो, एकदमै भरभरेको थियो, नर्मल थियो, देखिन्थ्यो हाउभाउ एक्सप्रेसनबाट कन्ट्रोल नछुम भइरहेको छ, चलिरहेको छ भने पनि अरूले हेर्दाखेरि चाहिँ के हुन्छ, हो एकदमै त्यो नसामा डुबिसकेको हुन्छ। गफ गर्ने मान्छे हो भने त कसैले पत्याउँदैन, त्यो कामै गर्ने मान्छे भएकोले भोलि आएर फेरि काम गर्न थालिसकेपछि मान्छेले पक्कै पनि ढिलो चाँडो चाहिँ स्वीकार्छ। यो घटना बाहिर आउँदैन थियो त फेरि मिडियालाई त मसला चाहिएको छ, कन्टेन्ट चाहिएको छ। तर बाहिर आएपछि अगाडि पनि नराम्रो भयो जस्तो चाहिँ लागेन, किनभने उहाँ रियाबमा जानको लागि तयार त हुनुभयो नि। उहाँले स्वीकार्ने पनि मान्छे हो क्या, घृणा रोगलाई गर्ने हो, रोगीलाई होइन। विनय जङ बस्नेतमा रोग लागेको हो व्यक्तिलाई हामीले घृणा गर्ने होइन। रियाबमा राख्नु भने रक्सी खानु पाउनु भन्यो भने मान्छे मर्न पनि सक्छ। त्यस्तो अवस्थामा उसलाई छटपट्टि हुन्छ, निन्द्रा लाग्दैन, हात काँप्छ। सुधार केन्द्र भन्ने बित्तिकै सबै सुधार होइन कि, झन् समस्यामा पार्ने खालका त्यस्ता सेन्टरहरू पनि होला। त्यो रियाबमा बस्नुपर्छ भन्ने कुरा पनि उहाँलाई थाहा छ, त्यही भएर उहाँ उपचार गर्न जानुभयो। कति मान्छे यस्तो लतमा लागेका व्यक्तिहरूलाई फेरि सजिलैसँग रियाब पनि जान चाहँदैनन् कि। दर्शकबिन नमस्कार, PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग मनोविद गोपाल ढकालजी हुनुहुन्छ। विशेष गरी समसामयिक विषयवस्तुहरूमा आफ्नो मनोवैज्ञानिक तर्कहरू प्रस्तुत गर्दै आउनुभएको छ। उहाँसँग पछिल्ला केही सामाजिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछु। सर, स्वागत छ यहाँलाई PNB खबरमा। आराम हुनुहुन्छ? पछिल्लो समय छ नि, धेरैजना समाजसेवीहरूको एक पछाडि अर्को गर्दै पोलहरू खोलिन थाल्यो होइन। त्यस्तै गरी लामो समय दुर्व्यसनबाट चाहिँ मुक्त भएँ भनेर समाजसेवामा होमिएका होइन बेवारिसे सडक मानवहरूको लागि चाहिँ धेरै राम्रो काम गर्दै आउनुभएको बेवारिसे सबहरू पनि जलाउँदै आएका विनय जङ बस्नेत पछिल्लो समय फेरि पनि रक्सीमा लिप्त भएका दृश्यहरू हामीले सामाजिक सञ्जालमा देख्यौँ होइन। यो चाहिँ के भन्नुहुन्छ, मतलब उहाँ पूर्ण रूपमा नशामुक्त भइसक्नु भएको थिएन कि, अथवा त्यो एकपटक मानिस दुर्व्यसनमा फसे पछाडि त्यसबाट फेरि पनि मान्छे दुर्व्यसनमा फस्न चाहिँ सजिलै सक्दो रहेछ भन्ने कुरा यसले देखायो, के भन्नुहुन्छ यहाँ? एकदमै एउटा समाजसेवा गर्न लागेका व्यक्तिहरू, समाजमा चिनिएका व्यक्तिहरूमा यस्ता घटनाहरू घट्दाखेरि पक्कै पनि ध्यान आकर्षित हुन्छ मान्छेहरूको होइन। विभिन्न किसिमबाट टिका टिप्पणीहरू त्यो स्वाभाविकै हो। योभन्दा अगाडि हामीले जिता बरालको कुरा गरेका थियौँ तपाईँकै च्यानलमा। अनि जिता बरालको चाहिँ एक किसिमको कन्भर्जन डिसअर्डर हो, मानसिक समस्या हो भनेर मैले भनेको थिएँ। पछि त्यो विषयमा अनुसन्धान भयो। त्यो अनुसन्धानमा चाहिँ के देखियो, एउटा 3 जनाको कमिटी बनेको थियो, त्यसले चाहिँ जिता बराललाई चाहिँ चेतावनी दियो कि यस्तो नगर्ने भनेर। यसले चाहिँ के देखायो भन्दाखेरि जिता बरालले जानी त्यो गरेको हो, नसामा गरेको भन्ने कुरा चाहिँ त्यो प्रतिवेदनबाट चाहिँ देखिन्छ होइन। त्यो प्रतिवेदनबाट ए भनेपछि जिता बरालले नसा सेवन गरेकै रहेछ त्यसमा। किन चेतावनी दिनु भनेको अबदेखि यस्ता क्रियाकलापहरू नगर्नु भन्नेको अर्थ होइन। पक्कै पनि उनले त त्यो जानी नियोजित तरिकाले गरेको भन्ने त प्रतिवेदनबाट आयो। तर त्यो
त्यसरी प्रतिवेदन आउनुको पछाडि उनी त्यहाँ गएर डिफेन्स पो गरिनन् कि अथवा उनीले त्यस्तै नि पो नसा खाएर पो गएको थियो कि रक्सी पो खाएर गएको थियो कि भन्ने कुरा चाहिँ त्यो प्रतिवेदनबाट चाहिँ देखियो होइन। तर यदि उनले नसा खाएको त होइन, त्यो जस्तो लेभलको मान्छेले समाजसेवा गर्छु भन्ने मान्छे महिलाले दिनरातै हस्पिटलमा त्यो पनि नर्सले रक्सी खाएर त्यो नसा खाएर जाँदैन भन्ने चाहिँ मेरो मान्यता थियो त्यतिखेर होइन। अनि यदि त्यो नसा सेवन गरेको होइन भने चाहिँ त्यो पक्कै पनि कन्भर्जन डिसअर्डर हुनुपर्छ र कन्भर्जन डिसअर्डरमा पनि त्यस्तै खालका लक्षणहरू व्यवहारहरू मान्छेले देखाउँछ भनेर मैले तपाईँलाई टिका टिप्पणी गरेको थिएँ। अब त्यस्तै सँगसँगै अहिले पछिल्लो समयमा हाम्रो विनयजीको जुन घटना घट्यो आयो सोसियल मिडियामा आइरहेको छ, म चाहिँ यसलाई के भन्छु भन्दाखेरि यो रोग नसा सेवन पनि के हो त, रक्सीको सेवन पनि। त्यो त विनय बस्नेत स्वयंले होइन, त्यो त विनय बस्नेत स्वयंले पनि भन्नुभएको थियो दुर्व्यसनी चाहिँ एउटा रोग हो है, यसको समाधान हुन्छ भनेर उहाँले पटक पटक विभिन्न रेडियो कार्यक्रमहरूमा पनि बोल्दै आउनुभएको, नसामुक्त समाजको लागि उहाँले एकदमै पहल पनि गर्दै आउनुभएको। तर अन्तिममा आएर उहाँ आफै फेरि पनि दुर्व्यसनमा जानुभयो। एकदमै अब रोग कसलाई लाग्छ कसलाई लाग्दैन भन्ने कुरा हुँदैन, समाजसेवीलाई लाग्दैन भन्ने पनि होइन, डक्टरलाई लाग्दैन भन्ने पनि होइन। मैले साइकियाट्रिस्ट डक्टर रक्सी खाएरै सुसाइड गरेको छ है नेपालमा, साइकियाट्रिस्ट डक्टरले रक्सी खाएर नसामा है त्यो लतमा पसिसक्यो, साइकियाट्रिस्ट डक्टरले नै एकदम है। होइन मैले जोड्न खोजेको त विनय बस्नेत त एकपटक दुर्व्यसनमा फसिसकेका व्यक्ति, उनले दुर्व्यसन कस्तो हुन्छ भन्ने कुरा पनि नजिकैबाट निहालिसकेका व्यक्ति, दुर्व्यसनीको जीवन पनि कति मतलब गए गुज्रेको हुन्छ भन्ने कुरा पनि उहाँले हामीलाई सिकाउने मानिसहरू होइन। तर फेरि उहाँ जस्तो व्यक्तिहरू दुर्व्यसनमा फस्नु भनेको त पहिलोपटक होइन नि त, रोग हो नि त, लाग्छ जसलाई पनि भनेर चाहेर मात्र पनि हुने होइन। र अघि तपाईँले भन्दै हुन्थ्यो एकचोटि दुर्व्यसनमा फसेको मान्छे पटक पटक फस्ने रिल्याप्स भन्छौँ क्या, रिल्याप्स हुने सम्भावना जोखिम चाहिँ के हुन्छ एकदमै बढी जान्छ। मतलब दुर्व्यसनमा पहिला फसेका व्यक्तिहरू चाहिँ फेरि पनि दुर्व्यसनमा फस्न चाहिँ एकदम बढी चान्सेस हुन्छ, एकदमै बढी चान्स हुन्छ। जस्तो दुर्व्यसनको कुरा गर्दा अघि पनि हामीले भन्यौँ कि हाम्रो समाजमा जहाँ रक्सी खानुलाई चाहिँ दुर्व्यसनी होइन, यो त चलन चल्ती हो, जातले पाएको भन्ने पनि भन्छ नि कतिले, हामीले पनि खाएका छौँ, रक्सी नखाएको मान्छे त जीवनमा कोही पनि हुँदैन। तर कसरी खान्छ भन्ने कुरा हो कि, जस्तो हामीले त ओकेजनले खाउँला, वर्षमा एकचोटि खाउँला, दुईचोटि खाउँला, सामान्य खाउँला, अथवा कोही खिटानु भएर खायो भने पनि त्यो लतमा फस्ने सम्भावना हुँदैन एकचोटि खायो भने। तर दुर्व्यसनमा फस्नु भनेको चाहिँ के हो भन्दाखेरि त्यो नखाइकन सक्दै नसक्ने, हातखुट्टा काम्ने, डिपेन्डेन्ट भन्छौँ क्या, हातखुट्टा काम्ने, बोल्नै नसक्ने, एकदमै आक्रोशमा आउने, रक्सी खानको लागि जे पनि गर्न पछि नलाग्ने, चोरी गर्ने, डकैती गर्ने, मान्छेको हिर्काउने, पैसा चोर्ने, यस्ता जे गरेर पनि उसले के गर्छ, रक्सी खानुपर्छ। अथवा दुर्व्यसनी जेको हो होइन त्यो चाहिँ उसले लिन खोज्छ, एडिक्सनमा फसिसके पछाडि र उसले चाहिँ इज्जतको कुरा त्यहाँ आउँदैन। अब उसले आफ्नो नाम प्रतिष्ठा, म समाजसेवी हुँ, म नाम चलेको मान्छे हो, समाजले के भन्ला, घर परिवारले के भन्ला, इज्जत प्रतिष्ठा भन्ने कुरा सोच्दैन, मात्र जसरी हुन्छ रक्सी खानुपर्ने हुन्छ। र ऊ 24 घन्टा खान्छ, उसले आफ्नो कामहरू जुन दैनिक रूपमा गर्ने कामहरू छोडेर अब के रक्सीकै खोजीपट्टि अथवा लागु पदार्थकै खोजीपट्टि चाहिँ के लाग्छ, लाग्ने हुन्छ। र अब हाम्रो विनयजीको कुरा गर्दा पनि इन्टरभ्यू दिनुभन्दा अगाडि पनि उहाँले रक्सी खाइसकेपछि इन्टरभ्यू दिँदा के होला, समाजले के भन्ला भन्ने सोच पनि उसँग अब आएन। जसरी हुन्छ खानु पऱ्यो, त्यस्तै व्यवहार चाहिँ उहाँमा देखियो। र यो रोग हो पक्कै पनि, यसलाई चाहिँ मानसिक समस्या अन्तर्गतै हामी हेर्ने गर्छौँ, बुझ्ने गर्छौँ। एकचोटि खाइसकेपछि फेरि रिल्याप्स हुने सम्भावना हुन्छ, जोखिम हुन्छ। यस अर्थमा विनय बस्नेतजीलाई चाहिँ हामीले एउटा जानी गरेको होइन, अपराध गर्यो अथवा नराम्रो दृष्टिकोणले हेर्ने भन्दा पनि यो चाहिँ एकदम समस्या रहेछ, रोग रहेछ, रोगमा फस्यो होइन, पहिले पनि फस्याएको थियो, अहिले पनि फस्यो, विभिन्न कारणले रिल्याप्स भयो भन्ने हिसाबले चाहिँ हामीले उसलाई सहानुभूतिको आँखाले नै हेर्नुपर्छ। जसरी कोही यदि उहाँलाई शारीरिक रोग लागेर हस्पिटल बसेको भए मान्छे भेट्न जान्थ्यो होला होइन, शुभकामना अथवा तपाईँ छिटो निको होस् भनेर मान्छेले कामना गर्थे, मान्छेको हेर्ने दृष्टिकोण के हुन्थ्यो, पोजिटिभ हुन्थ्यो। शारीरिक रोग लाग्दा, अब मानसिक रोग लाग्दाखेरि चाहिँ हामीले किन नकारात्मक रूपमा हेर्ने, उहाँलाई पनि त यो पनि त रोग हो एक किसिमको होइन, हामीले स्वीकार्नुपर्छ समाजले भन्ने हिसाबले चाहिँ हामीले बुझ्नु पर्यो यो अर्थमा है। त्यही भएर उहाँलाई एक किसिमको मानसिक समस्या नै हो, रिल्याप्स भयो होइन, विभिन्न कारण हुनसक्छ है। यो तपाईँले भने जस्तै म आफै पनि भेट्न गइनँ उहाँलाई, किनभने मैले पटक काउन्सिलिङ गरिरहेको थिएँ उहाँले नमाने पछाडि म आफै पनि भेट्न गइनँ है, त्यसको लागि म पनि ग्लानी छु। र अर्को कुरा के भने नि 10 वर्ष अगाडि विनयजङ बस्नेतलाई प्रत्यक्ष रक्सी खाएर सडकमा लडेको, हिँडेको देखेको व्यक्ति हो म
10 वर्ष पछाडि उहाँलाई केही वर्ष अगाडि भनौँ न आजभन्दा 4 वर्ष 5 वर्ष पछाडि चाहिँ दुर्व्यसन मुक्त भएँ भनेर जसरी उहाँ समाजसेवामा आउनुभयो त्यस पछाडि पनि निरन्तर हामीले उहाँलाई फलोअप गरिरहेकै थियौँ होइन। अहिले आएर फेरि उहाँ एकाएक उहाँले बिचमा रक्सी खानुभएको मलाई थाहा छैन। हामीले मतलब रक्सीको कुरा गर्दा पनि उहाँले होइन नसामुक्त हुनुपर्छ भनेर हामीलाई सजेसन गर्ने मान्छे एकाएक उहाँ त्यसरी फस्नुभयो, फेरि एडिक्सनमा जानुभयो होइन। यसको पछाडि पनि केही न केही क्याटलिस्टहरू त होला नि त, कारणहरू होला नि। त्यो पनि हुन्छ, आफ्नो व्यक्तिगत कमी कमजोरी पनि हुनसक्छ, आफ्नो मनोविज्ञान पर्सनालिटीले पनि काम गर्छ। जस्तो तपाईँ हामीले त विनयजीलाई एकदमै नजिकबाट पनि चिन्छौँ, मतलब हामी क्लोजली उहाँका एक्टिभिटिजहरू मोनिटरिङ पनि गरिरहेका छौँ। के लाग्छ यहाँलाई के कारणले गर्दा चाहिँ यो छोटो समयमा उहाँ त्यति होइन ठुलो एडिक्सनमा जानुभयो जस्तो लाग्छ? अब धेरै हुनसक्छन् यसमा चाहिँ, अलिकति अनुशासनमा बस्न सकेन आफू होइन भन्ने हिसाबले पनि अर्थ राख्छ। घर परिवारको सपोर्टमा हेर्नुभन्दा समाजले हेर्ने दृष्टिकोणले पनि महत्त्व राख्छ। त्यस्तै गरी कोही व्यक्तिहरू अलिकति बढी महत्त्वकाङ्क्षी पनि हुन्छ अरे। महत्त्वकाङ्क्षी मान्छे त्यो महत्त्वकाङ्क्षा पुरा भएन भने चाहिँ के हुन्छ भन्दाखेरि चाँडो निराश हुन्छ अनि के गर्छ उसले रक्सीकै सेवन गर्नपट्टि लाग्छ कि। मान्छेको पर्सनालिटीले पनि काम गरिरहेको हुन्छ, साथी सङ्गतका कुराहरू पनि आउँछन् यसमा। यो कुरा त हामी सबैलाई थाहा छ होइन। वातावरणले पनि अर्थ राख्छ होइन। यी धेरै कुराहरू चाहिँ पर्छन् त्योभित्र। र मलाई यसो झट्टै हेर्दाखेरि चाहिँ अब रोग त जसलाई पनि लाग्छ होइन, यसलाई नै लाग्छ यसलाई लाग्दैन भन्ने त कसैले गहिरो चोट पुर्याएको कारणले पनि उहाँ त्यस्तो हुनसक्छ। यसो हेर्दाखेरि नि विनयजीको अलिकति हेर्दाखेरि अलिकति उनी अलिकति बढी हाइलाइटमा आउनुपर्ने होइन। जहाँ जान्छन् उनले चाहिँ एयरपोर्टमा जाँदा पनि लाइभ गरिरहेको देख्छु म, जे गर्दा पनि लाइभ गरेको देख्छु। जहाँसुकै अनि उसको हिँडाइ खाइ अलिकति टिनेजको जस्तो के परिपक्व जस्तो देखिँदैन क्या। फोटो खिचाइ होइन, हिँडाइ, उनको सब गेटअप यी यावत कुराहरू हेर्दाखेरि चाहिँ उनको अलिकति टिनेजकै जस्तो हो कि पहिलेकै जस्तो स्वभाव देखिन्छ क्या अब उनको यो उमेरमा पनि। अनि अलिकति बढी महत्त्वकाङ्क्षा पनि सबैले पनि होइन काम गरे। अब धेरै कुराहरू आइरहेछ। अब ल्याएको सपनालाई त ल्याएको विनयले नै हो वास्तवमा, एकदमै यथार्थ कुरा हो होइन। विनय भन्दा होइन बेवारिसे लास जलाउनु पर्छ भन्ने पहिलो व्यक्ति नै नेपालमा पहिलो आवाज नै विनयजी हो। र त्यो बाहेक अरू कसैले सोचेको पनि छैन र आजसम्म कसैले गरेको पनि छैन जस्तो लाग्छ। अझै पनि गरेको छैन जस्तो लाग्छ मलाई। कसैले देखावटी रूपमा गरे होला नि, छुट्टै कुरा हो। र उनलाई के हुन्छ जसको मनमा पनि हुन्छ कि मानवीय स्वभाव के हो भन्दाखेरि नाम होस् होइन, प्रतिष्ठा होस्, सबैले चिनुन् भन्ने कुरा त कसलाई चाहना होइन। ऊ आफूले गरिरहेको काममा एकदमै एकैचोटि उनले ल्याएको एकजना बहिनी एकाएक लाइटमा आउनेले पनि उनलाई चाहिँ कता काहीँ न काहीँ त्यस्तो एउटा चोट मानसिक बढायो होला भन्ने पनि लाग्छ। त्यस्तै गरी विवाद पनि आयो कति कुराहरू उसको चाहिँ संस्थामा होइन। तपाईँको चितवनका कुराहरू होइन, त्यहाँ चाहिँ आफ्नै टिममा नमिलेका कुराहरू, यी कुराले पनि उसलाई चाहिँ पक्कै पनि तनाव दियो होला हुनसक्छ। यस्तो तनाव भइसकेपछि मान्छेले खोज्ने भनेको चाहिँ के हो त भन्दा रक्सी नै हो कि त्यतातिर लाग्छ। उनको कारण पनि यो हुनसक्छ। जे होस् जे भए पनि वास्तवमा यो रोग हो, यसरी हामीले रोगको रूपमा लिनुपर्छ। उनले गलत काम गरे होइन, उनी चाहिँ नराम्रा मान्छे हुन् अथवा उनी चरित्रहीन हुन् अथवा यस्तो रक्सी खाने नराम्रो जुन हाम्रो समाजले हेर्छ नि त्यसरी व्याख्या गर्छ नि, त्यो त्यसरी व्याख्या गर्नु आफैमा राम्रो चाहिँ होइन होइन। यो रोगको रूपमा हो। जसरी शारीरिक रोग लाग्दा हामी कसैलाई सहानुभूति दिन्छौँ अथवा फरक नजरले हेर्छौँ, सोच फरक हुन्छ, त्यस्तै गरी मानसिक समस्या हुँदाखेरि पनि हाम्रो सोच, हाम्रो हेर्ने दृष्टिकोण, हाम्रो बुझाइ चाहिँ के हुनु पऱ्यो एकदमै पोजिटिभ हुनु पऱ्यो। र उनलाई पनि हामीले सकेको के गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो भन्ने कुरा आउँछ। र विनयजीसँग पनि मेरो सम्पर्क हुन्छ। उनले पनि भन्थे मलाई पटक पटक मेरो एकदम नजिकको भाइ छ, उसलाई रियाबमा राखिदिनु पऱ्यो, तपाईँले राखिदिनु पऱ्यो, मद्दत गरिदिनु पऱ्यो होइन भन्ने हिसाबले उहाँ लागिपर्नु भएको थियो कि। आफै पनि भन्नुहुन्थ्यो मैले त धेरै यस्तो कुलतमा लागेको व्यक्तिहरूलाई चाहिँ के गरेँ, उद्धार गरेको छु, निको बनाएको छु भन्दै पनि हिँड्नुहुन्थ्यो। उहाँ गर्नु पनि भएको छ। कामै गर्ने हो वास्तवमा, उहाँ काम गर्ने मान्छे हो होइन। र काम गर्ने मान्छे त काम गरिराख्नु भएको थियो अस्तिसम्म पनि होइन। पनि उहाँ त गफ दिएर हिँडेको चाहिँ होइन कि, भाषण गर्दै गफ गर्दै हिँड्ने मान्छे चाहिँ होइन। कामले नै इम्प्रेस पारेको आम व्यक्तिहरूलाई। र काम गर्ने व्यक्तिले कहिलेकाहीँ गलत कामहरू गर्दाखेरि गलत बाटो, अब बाटो त जे भने रोग हो, यो जानी गलत बाटो त अपनाएको पक्कै पनि होइन, यो रोग हो। रिल्याप्स भयो र उनी चाँडो यो समस्याबाट बाहिर निस्क्यौँ होइन। उहाँलाई चाहिँ हामीले सकारात्मक रूपमा हेरौँ। जति हामीले उहाँ रिल्याप्स हुनुमा चाहिँ हामी समाज, उहाँको वरिपरिको समाज पनि उत्तिकै दोषी छौँ भन्न मिल्छ। कहिलेकाहीँ के हुन्छ भने नि एकचोटि तपाईँको दुर्व्यसनमा फसिसकेपछि आजीवन मान्छे समाजले त्यही नजरले हेर्छ कि। रिल्याप्स हुनुको अर्को कारण, मेन कारण चाहिँ के हो कि ऊ सुध्रिन चाहन्छ, राम्रो गर्न चाहन्छ, तर सधैँ मान्छेले के गर्छ
त्यसरी नै हेर्छ, त्यही नजरले हेर्छ समाजले। अनि ढिलो चाँडो के हुन्छ, रिल्याप्स हुन्छ। अहिले धेरै जस्तो घटना चाहिँ समाजले, घर परिवारले स्वीकार नगरिदिँदाखेरि, हेर्ने नजर पोजिटिभ नहुँदाखेरि चाहिँ रिल्याप्स हुने सम्भावना, जोखिमहरू चाहिँ एकदमै बढेको देख्छौँ। हाम्रोमा पनि त्यस्ता आउनुहुन्छ दुर्व्यसनीहरू। र के बुझ्नुपर्छ भन्दा चरेसको दुर्व्यसनी भन्दा पनि रक्सीको जाँडरक्सीको दुर्व्यसनी एकदमै के हो, खतरा हो है। यो कुरा चाहिँ हामीले एकदमै बुझ्नु जरुरी छ। किन सजिलै पाइन्छ, जहाँ पनि पाइन्छ, सजिलै पनि पाइन्छ, सस्तो पनि पाइन्छ। शरीरमा पार्ने असर होइन, मानसिक स्वास्थ्यमा पार्ने असर, त्यसको असर चाहिँ के हुन्छ, एकदमै गम्भीर हुन्छ। र यस्तो असर परिसकेपछि यसले शारीरिक स्वास्थ्यमा असर गर्छ, हामी सबैलाई थाहा छ। मानसिक स्वास्थ्यमा असर गर्छ है। यसले प्रत्यक्ष रूपमा जाँडरक्सी लागु पदार्थले असर गर्ने भनेको मानसिक स्वास्थ्यमा हो। र दुईवटा कुरा सँगसँगै आउँछ। त्यही भएर पनि विनयजी जस्तो बिचमा जति बेला उहाँ रक्सी खानु हुँदैन थियो त्यति बेला पनि जस्तो भेट्दाखेरि म उहाँको एक हिसाबले नाता पर्ने भएको हुनाले पनि उहाँसँग मेरो नाता सम्बन्ध नै थियो होइन। र बेला बेलामा झनक्क रिसाउनुहुन्थ्यो मसँग। मैले होइन जति अब राम्रो काम गरिदिए पनि उहाँ एकदमै धेरै रिसाउने होइन, अनि झनक्क रिसाउने, फेरि पछि खुसी हुने, फेरि फकाउन आइहाल्ने होइन, त्यो टाइपको एकदम मुडी स्वभाव क्या होइन। त्यो चाहिँ दुर्व्यसनकै कारणले गर्दा हो। हुँदै थियो, तपाईँले राम्रो कुरा गर्नुभयो। यो जाँडरक्सीको कारण चाहिँ के हुन्छ भन्दाखेरि कि मान्छे मानसिक समस्यामा परेको कारणले गर्दाखेरि डिप्रेसन, एन्जाइटी छ भने त्यो डर, त्रासलाई, निराशालाई क्षणिक मेट्नको लागि पनि के गर्छ, उसले जाँडरक्सीको सहारा लिन्छ। जस्तो कोभिड पछाडि सबैभन्दा बढी चाहिँ के भएको छ भन्दा यो दुर्व्यसनीको लत बढेर गएको छ है। पटक भन्दैछु, यस्ता प्राकृतिक समस्या, यस्ता जोखिमहरू बढ्दाखेरि होइन, विपत्तिहरू आउँदाखेरि अहिले पछिल्लो समयमा यो जाँडरक्सीको दुर्व्यसनी, लागु पदार्थको दुर्व्यसनी पनि एकदमै के भएको छ, बढेर गएको छ। मानसिक समस्या भएको कारणले गर्दाखेरि पनि मान्छेले जाँडरक्सी खान्छ। जाँडरक्सी खाइसकेपछि फेरि उसमा के हुन्छ, मानसिक समस्या हुन्छ, देखा परेर जान्छ। र ढिलो चाँडो लामो समयसम्म जाँडरक्सी खाने मान्छेमा ढिलो चाँडो कडा खालको मानसिक समस्या, जस्तो हामी सिजोफ्रेनिया भनेर भन्छौँ, कडा खालको मानसिक समस्याको शिकार हुने सम्भावना पनि बढी हुन्छ। रक्सीको कारणले पनि सिजोफ्रेनिया हुनसक्छ है। कारणले गर्दा सिजोफ्रेनियाको कडा खालको मानसिक समस्या देखा परेको एउटा कारण जाँडरक्सीको लत हो। त्यस्तै गरी हामी प्यानिक अट्याक भन्छौँ, एन्जाइटी भन्छौँ, यो पनि कमन छ जाँडरक्सी खाने मान्छेमा। यो प्यानिक अट्याक, एन्जाइटी, डिप्रेसनको समस्या पनि धेरैमा चाहिँ के हुन्छ, देखा परेको देखिन्छ है। रिलेटेड हुन्छ कि मानसिक समस्या भयो जाँडरक्सीमा फस्ने सम्भावना हुन्छ, जाँडरक्सी खायो मानसिक समस्या देखा पर्ने सम्भावना पनि हुन्छ है। भनेपछि शारीरिक स्वास्थ्यलाई असर गर्यो, मानसिक स्वास्थ्यलाई असर गर्यो, सामाजिक स्वास्थ्यलाई असर गर्यो। तपाईँले हाम्रो समाजमा देख्छौँ जति पनि बलात्कारका केसहरू छन् त्यसमा चाहिँ जाँडरक्सीको चाहिँ के छ, पहिलो हात छ नि होइन। भनेपछि यसले सामाजिक स्वास्थ्यमा असर गर्दो रहेछ, नैतिकता, चरित्र भन्ने कुरा बिर्सिँदो रहेछ, आर्थिक रूपमा समस्याहरू ल्याउँछ होइन, पारिवारिक झगडा, घरेलु हिंसा, यी यावत समस्याहरूको कारण चाहिँ के हो त, जाँडरक्सीको लत होइन। धेरै बहुआयामकी असर गर्दो रहेछ, प्रभाव पार्दो रहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी जाँडरक्सी सामान्य हो, खाइरहेका छौँ हामीले भन्ने होइन कि कहिलेकाहीँ खानुहुन्छ, सामान्य कुरा हो। तर तपाईँलाई लत भनेको चाहिँ आज खाएपछि त्यसको मात्रा बढ्दै जाने कि आजको भन्दा भोलि बढी खाने, पर्सि बढी खाने, अनि आफ्नो काम धन्दा व्यवसायहरूलाई लत्तो छोड्दै जाने, सधैँ ध्यान कसरी त्यो प्राप्त गर्ने भन्ने सोचतिर मात्रै जाने, र त्यो प्राप्त गर्नको लागि जे पनि गर्नपछि नपर्ने होइन। इन्टरभ्यू दिँदा होस्, हिँड्दा होस्, जहाँ 24 घन्टा उसले के गरिरहेको हुन्छ, खाइराखेको हुन्छ भने त्यसलाई चाहिँ हामी दुर्व्यसनी लत। हुन त म आफैलाई पनि होइन विनयजङ बस्नेत चाहिँ रिल्याप्स हुनमा अलिकति दोषी ठान्दछु होइन। योभन्दा अघिल्लो पटक पोखरा जाँदाखेरि उहाँले एप्पल साइडर खाइरहनु भएको थियो, अनि उहाँ र म बिच ठुलो झगडा भयो। अनि मैले उहाँलाई भने तपाईँ समाजसेवा गर्ने मान्छे, यसरी यो भनौँ न नसा खानु हुँदैन भनेर भने उहाँले भन्नुभयो यो नसा होइन, यो एप्पल साइडर भनेको जुस हो, हामी रियाबमा बस्दा पनि खान्थ्यौँ भनेर उहाँले भन्नुभयो। तर त्यही जुस पनि फेरि निरन्तर 10-20वटा खाएपछि त मानिसलाई नसा हुन्छ लाग्छ होइन। र त्यस पछाडि हामी बिच अलिकति झगडा पनि भएर म उहाँभन्दा छिट्टै पनि काठमाडौँ फर्केको थिएँ त्यति बेला, हजुरलाई याद पनि छ होइन। हुन त पूर्वाग्रही भन्लान् मानिसहरूले, तपाईँलाई लाग्दैन जस्तो उहाँ नजिक जति पनि व्यक्तिहरू छन् नि, उहाँका संस्थाका मानिसहरू चाहिँ हामी यस्तो उस्तो भनेर वरिपरि घुमिरहेका छन् नि, उनीहरूले सुरुवाती दिनदेखि जब उहाँले थोरै खान थाल्नुभयो अथवा अलिकति एप्पल साइडरै खान थाल्दा पनि अथवा अरू केही खान थाल्दाखेरि हुँदैन है, यो चाहिँ हाम्रो सामाजिक प्रतिष्ठाले दिँदैन है भनेर उहाँहरूले रोकिदिएको भए अलिकति कन्ट्रोल हुन्थ्यो कि हुँदैन थियो होला? एकदमै के हुन्छ, के बुझ्नुपर्छ, तपाईँले एकदमै राम्रो प्रश्न उठाउनुभयो। मैले जाँडरक्सी खाएँ, एकदमै वाइल्ड हुने गरी खाएँ, एक दिन खाएँ, म दुर्व्यसनीमा फस्ने सम्भावना एकदमै कम हुन्छ, हुँदैन नि। तर एकचोटि दुर्व्यसनीमा फसेको मान्छेले अलिकति खायो भने पनि के हुन्छ, चाँडो के हुन्छ, दुर्व्यसनमा फस्छ। दुर्व्यसनमा फस्छ। तिम्रो नसा भन्ने कुरा चाहिँ लिँदै लिनु होला कि एकचोटि दुर्व्यसनमा फसिसकेपछि होइन, त्यसको शिकार भइसकेपछि
होइन। उहाँले अब तपाईँले भन्नुभयो खानुभयो, अलिअलि खानुभयो होइन। सुरुमा उहाँले चिया खानुहुन्थ्यो एकदमै, उहाँ जस्तो दुर्व्यसनी हुँदा उहाँ जसरी रक्सी खानुहुन्थ्यो उहाँले चिया निरन्तर कन्टिन्युसली खानुहुन्थ्यो, मलाई थाहा छ। एक कप खाए पछाडि तुरुन्तै अर्को कप त्यसरी खानुहुन्थ्यो। तर पछिल्लो समय हामी पोखरा जाँदाखेरि मेरो पछिल्लो भेटघाट उहाँसँग त्यही नै होला र त्यहाँ चाहिँ उहाँले त्यो चिया खाए जस्तै एप्पल साइडर खान थाल्नुभयो। अनि मलाई त थाहा थियो त्यसमा त एल्कोहल हुन्छ, तर उहाँले चाहिँ यो एल्कोहल होइन भनेर जिद्दी गर्न थाल्नुभयो। उहाँ र ममा झगडा पऱ्यो। मैले धेरैजनालाई सोधेँ पनि यो हो त्यस्तो हो, उहाँले भने जस्तो हो भन्दाखेरि त्यसमा त एल्कोहल पर्सेन्टेज छ होइन, डिनाइ गर्ने कुरा भएन। त्यसैले पनि त उहाँलाई नसामा लिप्त बनायो नि बिस्तारै थोरै किनभने त्यो जम्प हुन्छ कि त्यो एकचोटि एडिक्ट भइसकेपछि होइन, फेरि खान सुरु गऱ्यो भने थोरैले पनि उसलाई के गर्न सक्छ, असर गर्न सक्छ, प्रभाव पार्न सक्छ होइन। नजानिँदै गर्दा फेरि अर्को इन्ट्रेस्टिङ कुरा अथवा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँ नसामा म त्यो नसा म एडिक्ट हुँदै गएको छु है भन्ने कुरा उसले आफै पनि थाहा हुँदैन कि। यसरी क्रमशः त्यो विकास हुँदै जान्छ, बढ्दै जान्छ। सुरुमा होसै हुन्छ, म ठिक छु, म भोलिबाट छोड्छु, म भोलिबाट छोड्छु, अथवा म केही दिनको लागि मात्रै खान्छु, म केही टेन्सनमा छन्जेलसम्म मात्रै खान्छु भन्ने हुन्छ। तर एडिक्सनमा गइसके पछाडि त्यो कन्ट्रोल हुँदैन। हामी सबै नेपाली भाषा सबैले भन्ने गरेको मलाई लाग्यो भनेर कसैले भन्यो भने त्यसलाई चाहिँ के मलाई लागेको छैन भन्छ कसैले भने उसलाई के हुन्छ, लागेको हुन्छ होइन भन्ने कुरा हामी भन्ने गर्छौँ। जस्तै उहाँलाई त्यो इन्टरभ्यू दिँदा लाग्यो होला म त ठिकै छु त, यस्तै हो, म लागेको छैन, ठिकै छ भन्ने उहाँले सोच्नुभयो। तर उहाँको बोली सबै कुरा के थियो, एकदमै भरभरेको थियो, नर्मल थियो, देखिन्थ्यो हाउभाउ एक्सप्रेसनबाट। त्यही भएर नजानिँदै तरिकाले म कन्ट्रोलमा छु, भइरहेको छ, चलिरहेको छ भने पनि अरूले हेर्दाखेरि चाहिँ के हुन्छ हो, एकदमै त्यो नसामा डुबिसकेको हुन्छ। हुन त त्यो भिडियोमा चाहिँ अलिकति झगडा पनि पऱ्यो। त्यहाँ एकजना पत्रकार आएर अलिकति के इन्टरफियर पनि गरिन् भनेर कुराहरू पनि आयो होइन। त्यो विषयमा चलचित्र पत्रकार सङ्घमा उजुरी पनि परेको थियो भन्ने कुरा पनि मलाई आयो इन्फर्मल्ली। तर उहाँले आफैले मेसेज गरेर पत्रकारहरूलाई बोलाउनु भएछ र पत्रकारहरूसँग एउटा भाइचाराको सम्बन्ध पनि उहाँको थियो होइन। सबैलाई एकदमै माया पनि गर्ने मान्छे हो उहाँ, त्यो हामीले पटक देख्दै आएको कुरा। पत्रकारहरूले पनि यस्तो अवस्थामा तपाईँले यो प्रेस मिट राख्नु जरुरी छैन भनिदिएको भए पनि अलिकति सहज हुन्थ्यो। अथवा मैले त पहिल्यै पनि रिहाबमा लानको लागि तपाईँहरूले पहल गरिदिनुहोस् भनेर धेरैजनालाई भने, उहाँकै सहकर्मीहरूलाई पनि भने होइन। पहल नगरिदिएको कारणले गर्दा पनि त्यसो भयो, अलिकति सामाजिक रूपमा उहाँको बेइज्जत पनि भयो। अब फेरि उहाँ आएर समाजमा मुख देखाउन र फेरि पनि समाज सेवामा लाग्नको लागि सहज होला के न के। अब हाम्रो समाजले बुझ्दियो भने त सहजै हुन्छ। यो रोग हो, रोग जसलाई पनि लाग्न सक्छ, यो रोगी हो, निको भएर आयो काम गर्छ। तर विश्वास गर्ला त अब समाजलाई विश्वास गाह्रो हुन्छ। त्यही भने नि हाम्रो समाजले यो विषयमा त्यति धेरै सकारात्मक रूपमा हेर्दैन नि त, रोगको रूपमा लिएन। यसलाई त दुर्व्यसनी अथवा यसलाई नैतिकतासँग जोडियो, चरित्रसँग जोडियो, उदण्डतासँग जोडियो यस्तो रक्सी खाने मान्छेलाई होइन। हेर्ने दृष्टिकोण नजर त फरक छ नि त, रोगसँग त जोडेन होइन। त्यो कारणले गर्दा काहीँ न काहीँ पक्कै पनि उहाँलाई त असर त गर्छ। तर पनि काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि भोलि आएर काम गर्न थालेपछि कामलाई त मान्नु पऱ्यो नि त। उहाँले त काम गरे हो, उहाँप्रतिको सेन्टिमेन्ट भनेको त काम नै हो, गफ त होइन। यदि गफ गर्ने मान्छे हो भने त कसैले पत्याउँदैन थियो। कामै गर्ने मान्छे भएकोले भोलि आएर फेरि काम गर्न थालिसकेपछि मान्छेले पक्कै पनि ढिलो चाँडो चाहिँ स्वीकार्छ होइन। तर अघि तपाईँले प्रसङ्ग मिडियासँग कुरा पनि गर्दै हुनुहुन्थ्यो, रक्सी खाएको छ सबै थाहा छ, त्यस्तो मान्छेको लिनु हुँदैन थियो कि इन्टरभ्यू। तपाईँको राष्ट्रिय त्यही त उहाँहरूले इन्टरभ्यू लिइरहेको देखे पछाडि नै ती पत्रकार नानीले गएर इन्टरफियर गरेको रहेछन् होइन। अनि त्यो त उहाँहरूले पनि अलिकति समझदारी अप्नाइदिएको भए अथवा होइन यो गर्नु हुँदैन है भनेर। किनभने भाइचाराको सम्बन्ध पनि थियो भन्न खोजेँ मैले। मिडियाको एथिक्सले त दियो होला उहाँहरूलाई होइन, तर एउटा भाइचाराको सम्बन्धले चाहिँ यसो गर्नु हुँदैन है, तपाईँले चाहिँ के भन्छ यो अवस्थामा आफूलाई सम्हाल्नुपर्छ भनेर अलिकति सुझाउने मान्छेहरू भइदिएको भए यो घटना बाहिर आउँदैन थियो। तर फेरि मिडियालाई त मसला चाहिएको छ, कन्टेन्ट चाहिएको छ। तर बाहिर आए पछाडि पनि नराम्रो भयो जस्तो चाहिँ लागेन, किनभने उहाँ रिहाबमा जानको लागि तयार त हुनुभयो नि। तयार हुनुभयो, ठिक छ। उहाँले स्वीकार्ने पनि मान्छे हो कि अलिकति घमण्ड गर्ने होइन, जिद्दी गर्ने मान्छे होइन, स्वीकार्ने मान्छे हो। अनि उहाँ रिसाउने मान्छे त हो, तर घमण्ड भएको मानिस चाहिँ होइन। घमण्ड भएको चाहिँ मान्छे होइन। किनभने मसँग पनि रिसाएर 1 वर्ष नबोल्नु भएको उहाँ। अनि अर्को कुरा के पनि हुन्छ भन्दा नि रक्सी खानुको पछाडि धेरै मनोवैज्ञानिक कारणहरू हुन्छ कि। एउटा घर परिवार, समाज होइन, साथीभाइ, पर्सनालिटीले पनि एकदमै महत्त्वपूर्ण रोल खेल्छ यसमा। हामी बोर्डर लाइन पर्सनालिटी भन्छौँ कि, चाँडो आवेगमा आउने, चाँडो शान्त हुने, मुड चेन्ज भइरहेको। त्यो त उहाँमा थियो, किनभने त्यो दुर्व्यसनकै कारणले पनि हुन सक्थ्यो होला। त्यो दुर्व्यसनीको कारणले गर्दा पनि त्यस्तो हुनसक्छ, अथवा पर्सनालिटी नै त्यस्तो भएको कारणले गर्दा दुर्व्यसनीमा लागेको पनि हुनसक्छ। त्यस्तो मान्छे चाहिँ आफूलाई कन्ट्रोल गर्नै सक्दैन कि, हालिहाल्छ। जहाँ जति जेसुकै कुरामा कि उहाँ पनि काम गर्दा पनि हालिहाल्ने कि, त्यस्तो खालको चाहिँ पर्सनालिटी हामी देख्छौँ कि उहाँमा।
त्यो बोर्डरलाइन पर्सनालिटीको कारणले गर्दा अरू अरू पर्सनालिटीको कारणले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ होइन। धेरै कारणहरू हुन सक्छन् दुर्व्यसनीको पछाडिको, तर जे भए पनि समग्रमा सर्टमा होइन टु द पोइन्ट भन्दाखेरि यो रोग हो। रोगलाई हामीले एक्सेप्ट गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। घृणा रोगलाई गर्ने हो, रोगीलाई होइन होइन। विनयजङ बस्नेतमा रोग लागेको हो, व्यक्तिलाई हामीले घृणा गर्ने होइन, तर उहाँलाई सकारात्मक सल्लाह दिउँ, मोटिभेट गरौँ, प्रेरणा दिउँ, मद्दत गरौँ, चाँडै हो। फेरि यही समाजमा फर्केर आएर एकदम राम्रा कामहरू गरौँ, फेरि दुर्व्यसनमा नफसौँ। र सँगसँगै अब सँगसँगै साथीहरू कहिले काहीँ प्रेसर गरिदिन्छन् कि खाइदिउँ न खाइदिउँ, उहाँको साथी सर्कल कस्तो छ, लभ परेको छ अरे, बिहा गर्दै हुनुहुन्छ अरे होइन, उहाँलाई त्यो पनि होला, तर उहाँलाई त निरन्तर त्यहाँ त महिला पनि देखाएको थिएँ मैले एकजना, कन्ट्रोल गरिदिनु पर्थ्यो कि खानु हुँदैन तपाईँ यस्तो। त्यही त उहाँको सहकर्मीहरूले चाहिँ कन्ट्रोल गरिदिनु पर्थ्यो एकदमै। मैले सुरु पनि भने नजिकको मान्छेले हो नि त, सँगै बसेका छन् तपाईँ अलि अनि जसले उहाँलाई नजिकबाट बुझ्छ होइन, जसको उहाँको कुरा सुन्नुहुन्छ, उहाँहरूले चाहिँ यो चाहिँ गलत हो है, हाम्रो भविष्य यो छ भन्ने कुराहरू चाहिँ बुझाइदिनु पर्थ्यो जस्तो लाग्छ मलाई। ठिकै छ सर, गरिएको देखिएन। विनयजङ बस्नेत त एउटा प्रतिनिधि पात्र भए, अरू समाजसेवीहरू चाहिँ छैनन् होला यस्तो? हुनसक्छन्। यो फेरि बाहिर कस्तो भने नि रक्सी म पनि खान्छु होइन, धेरै समाजसेवीहरू न केही न केही मतलब समाजमा केही न केही गुमाए पछाडि, केही न केही भए पछाडि नै उहाँहरू समाजसेवामा आउनु भएको छ के भनिन्छ भन्दाखेरि तपाईँ कुनै समस्या हुँदाखेरि, चोट पर्दा, असर गर्दा, टेन्सन हुँदा, निद्रा नलाग्दा, विभिन्न कारणले गर्दाखेरि मान्छे चाहिँ के गर्छ भन्दा आफू जस्तै मान्छे बोकेर चाहिँ छोरा मान्छे हो नि भट्टीमा जान्छ अरे कि सँगै बसेर खाँदै होइन घर परिवारको चाहिँ कुराहरू बाहिर के गर्छ उखल्न थाल्छ कि। त्यस्तै यो चाहिँ सकारात्मक वे होइन कि तनाव हुँदा, निराश हुँदा, निद्रा नलाग्दाखेरि चाहिँ हामीले चाहिँ रक्सीको साथ लिन्छौँ, लाखको तातोको साथ लिन्छौँ। यो एकदमै गलत बाटो हो होइन। गलत बाटोमा हिँडेपछि हामी गलत ठाउँमै पुग्छौँ कि सही ठाउँमा पुग्दैनौँ। त्यसले धेरै कुरामा चाहिँ असर गर्छ, प्रभाव पार्छ। त्यही भएर हामीले यस्तो तनाव छ, निराशा छ होइन, निद्रा लाग्दैन, कति निद्रा नलाग्ने बाहनामा रक्सी खाएर लट्न बसेका बिरामीहरू पनि आउनुहुन्छ क्या हाम्रो। यस्ता समस्याहरू छन् भने पक्कै पनि तपाईँले मनोविद, मनोविशेषज्ञ, मनोचिकित्सकलाई चाहिँ देखाउनुहोस्। यो मानसिक रोग हो, यो जातले पाएको होइन, यो कहिलेकाहीँ खाएको भन्ने कुरा होइन होइन। कति हदसम्म तपाईँ खानुहुन्छ, यसले कति हद गरी प्रभाव पारेको छ भन्ने हिसाबले पनि हामीले हेर्नुपर्छ होइन। यो कुराले चाहिँ तपाईँलाई खाइरहेको छ होइन, तपाईँ रक्सीको पछाडि मात्रै दौडिनुहुन्छ, सोच रक्सी पछाडि मात्रै आउँछ, अरू सबै कुरालाई लत्तो छोड्दै जानुभयो होइन, तपाईँको पर्सनालिटी, व्यवहार, इज्जत, प्रतिष्ठालाई तपाईँले बुझ्न छोड्नुभयो भने चाहिँ त्यतिखेर चाहिँ त्यो समस्या हुनसक्छ, रोग हुनसक्छ होइन। त्यो यस्तो अवस्थामा चाहिँ उपचार गऱ्यो भने पक्कै पनि यो निको भएर जान्छ, फेरि रिल्याप्स हुने सम्भावना पनि त्यति नै छ मैले भने। र यो रोग जहाँ रक्सीको लत अथवा लागु पदार्थलाई छुटाउनको लागि चाहिँ सजिलो उपाय भनेको रियाबमै राख्दाखेरि सजिलो हुन्छ कि रियाबमै बसेको चाहिँ एकदमै सजिलो हुन्छ। र नेपालमा काठमाडौँमा चाहिँ यो मानसिक रोगका सयौँ हजारौँ रियाबहरू छन्, तर ती रियाबहरूमा विशेषज्ञहरू छैन। कस्ता व्यक्तिले चाहिँ यो रियाब चलाएका छन् भन्दा पहिले दुर्व्यसनीमै त्यो निको भयो भने त्यसले साथीभाइ मिलेर चाहिँ के गर्छ एक्ज्याक्ट त्यो त ट्रेन्डै छ, त्यो त ट्रेन्डै छ। त्यस्तो रियाबमा मानिसहरूको मृत्यु भएको पनि धेरै घटनाहरू छन्। एकदमै कुट्ने, त्यहाँ चाहिँ सिरक थेरापी भन्छ कि भनेको मानेन भने सिरकमा राखेर बोरामा हालेर कुट्ने मात्रै हो। धेरै छन् त्यस्ता केसहरू है, मृत्यु भएका केसहरू धेरै छन्। त्यहाँ विशेषज्ञ पनि हुँदैन, साइकोलोजिस्ट पनि हुँदैन, साइकाट्रिस्ट पनि हुँदैन होइन, त्यहाँ औषधि पनि पाइँदैन। जस्तो तपाईँलाई रक्सी छोड्नुभयो, रियाबमा राख्नु भने रक्सी खानु पाउनु भएन भने मान्छे मर्न पनि सक्छ। त्यस्तो अवस्थामा उसलाई छटपट्टि हुन्छ, निद्रा लाग्दैन, हात काँप्छ, हलुसिनेसन हुन्छ, भ्रमहरू हुन्छ। त्यो भ्रमको उसमा चाहिँ आत्महत्या गर्न सक्छ। त्यस्तो अवस्थामा त्यो सिम्टमहरू हुन्छन्, त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि औषधि चाहिन्छ। कति धेरै त औषधि दिन सक्दैनन् होइन, भिटामिनहरू चाहिन्छ। यी यावत कुराको लागि चाहिँ तपाईँले एकदमै विज्ञहरूले चलाएको नि तपाईँको रियाबहरूमा बस्नु एकदमै जरुरी छ। तर मैले अहिलेसम्म देखेको छैन कि विज्ञहरूले चलाएको रियाब आफू जस्तै पहिले दुर्व्यसनमा थियो अनि त्यहाँबाट आयो अनि खोलौँ न त भनेर खोलेका रियाबहरू धेरै छन्। त्यस्ता रियाबहरूमा फसिसकेपछि चाहिँ एकदमै त्यसले चाहिँ असर गर्छ, प्रभाव पार्छ। यही तपाईँको सुकेधारामा एउटा रियाबको काण्ड तपाईँले सुन्नु भएको छ एकदमै। त्यो रियाबबाट चाहिँ तपाईँको जो केस पर्यो, मान्छेहरू बाहिर निस्किए, त्यहाँ चाहिँ ट्रमा भएर आघात भएर 5 जना त्यहाँ बस्नेहरू मेरोमा आउनु भएको छ। त्यसरी टर्चर दिन्थ्यो अरे, पिसाब फेर्न दिँदैन, कुटिन्थ्यो अरे, 200-300 चोटि पुसअप गर्न लगाइन्थ्यो। आफ्नो पिसाब आफूलाई खुवाउन लगाएको पनि घटना आयो। त्यही भने जे पनि छन् तपाईँ त्यस्तो केसहरू त्यो चाहनुहुन्छ त्यो त आयो नि, न्युज 24 मा नै आयो।
त्यो भएको कारणले गर्दा त एकदमै ठुलो टर्चर भइसकेपछि उल्टो मानसिक समस्या परेर पनि धेरै छन्। त्यही भएर सुधार केन्द्र भन्ने बित्तिकै सबै सुधार होइन कि झन् झन् समस्यामा पार्ने खालका त्यस्ता सेन्टरहरू पनि होलान्। त्यही भएर यस्तो लागु पदार्थ अथवा दुर्व्यसनमा हुनुहुन्छ भने रिहाबमा बसेर उपचार गर्नुहोस्। तर रिहाबको छनौट गर्दाखेरि पनि विज्ञले चलाएको होइन, त्यहाँ चाहिँ मनोपरामर्श सेवा, साइकाट्रिस्ट होइन, यी सबै सेवाहरू भएको ठाउँमा चाहिँ जानुहोस् भनेर अन्तिममा यो पनि भन्नु। ओके सर, अब अन्तिम त भनिहाल्नु भयो, फेरि पनि अन्तिममा विनयजङ बस्नेतले अब अहिले त उहाँले हेर्न पाउनुहुन्न होला परिचयमा, अलि फेरि पनि उहाँ दुर्व्यसन मुक्त भएर आउनुभयो र होइन यो भिडियो हेर्ने मौका पाउनुभयो भने उहाँलाई के भन्न चाहनुहुन्छ? एकदमै उहाँप्रति मेरो एकदमै सहानुभूति छ, उहाँप्रति माया छ, प्रेम छ, सद्भाव छ होइन। काम गरेर अगाडि बढेको मान्छे हो, गफ गरेर अगाडि बढेको मान्छे होइन। उहाँको व्यक्तिगत स्वभावहरू, गल्ती, कमी कमजोरी सबैका हुन्छन् होइन। मेरो पनि व्यक्तिगत कति धेरै कमी कमजोरीहरू छन् होइन। तर जे भए पनि उहाँले यो रोग हो भन्ने कुरा एक्सेप्ट पनि गरिसक्नु भएको छ। यो उपचार हुन्छ, मैले चाहिँ रिहाबमा बस्नुपर्छ भन्ने कुरा पनि उहाँलाई थाहा छ। त्यही भएर उहाँ उपचार गर्न जानुभयो। कति मान्छे यस्तो लतमा लागेका व्यक्तिहरूलाई फेरि सजिलैसँग रिहाब पनि जान चाहँदैनन् कि त्यो सकिँदैन, मान्दैन। तर उहाँले एक्सेप्ट गर्नुभयो। यो एक्सेप्ट गर्नु चाहिँ सबैभन्दा पहिलो उपचार, आधा सफलता भनेको यो एक्सेप्ट हो कि जो चाहिँ म रोगी हुँ, म उपचार गरेर जानुपर्छ भनेर एक्सेप्ट गरेर चाहिँ जब उपचारको खोजी गर्नपट्टि लाग्छ, आधा उति उपचार चाहिँ त्यहाँबाटसम्म भइसक्यो कि उहाँ जानुभयो। आज आधा उपचार त उहाँको भइसक्यो। अब केही महिना पक्कै उहाँले बस्नुपर्छ, 2-4 दिन बसेर हुँदैन, 2 महिना बसेर राम्रोसँग होइन मनोचिकित्सक, मनोपरामर्श सेवा, उहाँले राम्रो औषधि उपचार भयो भने कुनै पनि उहाँ चाँडो दुर्व्यसनबाट बाहिर निस्किनुहुन्छ। बाहिर आइसकेपछि पनि च्यालेन्ज, चुनौती फेरि आजीवन हुन्छ है। चुनौती आजीवन हुन्छ, फेरि लतमा फस्ने सम्भावना हुन्छ, फेरि खाउँ लाग्छ। त्यतिखेर त्यो सोचलाई कसरी कन्ट्रोल गर्ने भन्ने तरिकाहरू पनि सिक्नु जरुरी छ कि। जस्तो तपाईँलाई त्यो खाउँ लाग्यो भने त्यो सोचलाई कसरी डाइभर्ट गर्ने, त्यसरी डाइभर्ट गर्ने टेक्निकहरू, तरिकाहरू पनि प्रशस्त हुन्छन् होइन। ती यावत कुराहरू चाहिँ मनोपरामर्शको क्रममा होइन, साइकोथेरापीको क्रममा सिकाइन्छ। र यदि यहाँहरूमा पनि यस्ता केही समस्याहरू छन् भने यहाँहरूले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ होइन। धेरै मान्छेहरू छन् समाजमा लागु पदार्थ लतमा फसिसकेपछि निको भएर यो समाजमा आएर उदाहरणीय काम गरेका व्यक्तिहरू पनि प्रशस्त छन्। रोग हो, रोग निको हुन्छ, ढिलो चाँडो मात्रै हो। त्यसमा आफ्नो पनि के हुन्छ, भूमिका हुन्छ, घर परिवार समाजको पनि भूमिका हुन्छ होइन। स्वास्थ्य कर्मीहरूको पनि भूमिका हुन्छ, सबैको भूमिका, समाजको भूमिका हुन्छ। र हामी सबैले आफ्नो भूमिका निर्वाह गऱ्यौँ र यसलाई रोगको रूपमा लियौँ होइन। र सद्भाव, माया, प्रेम दियौँ भने पक्कै पनि विजयजङ बस्ने जस्ता समस्यामा परेका व्यक्तिहरू चाहिँ समस्याबाट बाहिर निस्किनुहुन्छ र उदाहरणीय कामहरू गर्न सक्नुहुन्छ। उदाहरण त्यही नै हो, विजय बस्नेतजीले उदाहरणीय काम गर्नुभएको छ। समस्या परेर निको भइसकेपछि पनि फेरि रिल्याप्स भयो, फेरि निको हुन्छ, फेरि आएर यो समाजमा उहाँले योगदान गर्नुहुन्छ भन्ने पूर्ण विश्वास चाहिँ म राख्न चाहन्छु। हस्, धन्यवाद सर।